बहुबली झर्ना भनेन हो आम्मा यसले त कति लिटर दिन्छ दुध पसिना कि पानी हो त्यो चरेको मैले पनि झर्ना चाहिँ हामी जान्दै गरेको रहेछ होइन झर्ना यो हामी झर्ना यो मैलुङ वाटरफल गुड मर्निङ वेलकम ब्याक टु मे न्यू ब्लग आई होप सबैजना सन्चय हुनुहुन्छ होला म पनि सुपर अद्भुत छु अहिले चाहिँ बिहानको अलमोस्ट 6 बजेर क्रस भइसकेर 7 बज्न हाँटेको छ अनि आजको प्लानिङ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ रसुवा जाने प्लानिङ छ यो प्लानिङ चाहिँ एकदम अनप्लान भएको छ रसुवा जाने प्लान रसुवाको कुन कुन झर्नाहरू छ अरे एक्ज्याक्टली मैले ठ्याक्कै यही झर्ना भनेर थाहा भएन किनकि राति हेर्न पनि पाइनँ क्या मैले अनि एकदम सो मच एक्साइटेड रसुवा जानको लागि चाहिँ अनि मैले मेरो क्यामेराको ब्याग भयो त्यसभन्दा पछाडि मेरो हेलमेटको सेट पनि यस्तो गरेर सेट गरेको छु क्या मैले चाहिँ मेरो केजहरू मैले हाम्रो विवेक ब्रदरलाई दिइराखेको थिएँ नि त अनि गोप्रोको राख्ने केजहरू पनि थिएन अनि गोप्रोहरू राति सबै रेडी गरेँ गाइज फाइनली वी आर जस्ट लिभिङ फ्रम हियर है अब चाहिँ यहाँदेखि हाम्रो जाने प्लानिङ हो हामी जति पनि जानु सबैजना फर्स्ट है भने हाम्रो एकजना दाइजी हुनुहुँदो रहेछ उहाँ चाहिँ पहिला जानुभएको रहेछ तपाईँले त अब कच्ची बाटो भन्दा निकै पछाड्छ नि फेरि तर ठिकै छ ए ट्रेक्टरमा हिँड्ने मान्छे त अनि ट्रेक्टर जति त पछाड्दैन हो सो हामी चाहिँ कति बजे 8 अलमोस्ट 9 बज्नु आँटेछ हामी यहाँदेखि हिँड्ने भनेपछि निकै नै टाइम लाग्छ होला हामी कुन ठाउँ जाँदैछौँ अरे एक्सप्लेन गर्ने बेला भयो पुरै अनि कस्तो थाहा नभएको ठाउँमा हिँडेको त अनि झर्नाको नाम चाहिँ झर्नाको फोटो चाहिँ आएको थियो तर नाम आएन नि त्यो बिर्सेको के गर्नु त एउटा बाइक भयो अनि स्कुटी भयो एनदर वान इज अनि यो MD-15 छ अर्को चाहिँ अनि यहाँदेखि हाम्रो FZ भयो अनि यहाँदेखि यो एउटा 150 यो बाइक भयो अनि अनदर इज यहाँ बुलेट भयो अनि त्यस पछाडि त्यो पनि होइन हो कि नभयो त्यो होइन यहाँ देख्दै 1, 2, 3, 4, 5, 6 वटा हाम्रो 12 जनाको टोली छ हामीले घुम्नको लागि ए बाहुबली झर्ना भनेन हो ए ओ रसुवाको बाहुबली भनेर मैले सुनेको थिएँ नि ए ओके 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 ए हामी चाहिँ बाहुबली झर्ना अरे त्यो झर्ना चाहिँ मैले देख्नु चाहिँ देखेको थिएँ तर कुन झर्ना भनेर थाहा थिएन फाइनली अब त्यो एक्ज्याक्टली नाम चाहिँ के हो थाहा भएन मलाई पनि तर बाहुबली झर्ना भनेर चाहिँ त्यो प्रख्यातको त्यो झर्ना चाहिँ अनि त्यो झर्नामा चाहिँ हामी जाँदैछौँ यहाँदेखि चाहिँ हो अलमोस्ट हामी चाहिँ आजै पुगेर आउने भनेर हाम्रो प्लानिङ छ लेट्स सी हेरौँ अब फर्केर आइ हुन्छ या हुँदैन कति टाइम लाग्छ एक्ज्याक्टली वी डोन्ट नो है तर धुलो रहेछ क्या बाटोमा धुलोमा चाहिँ यसरी सिङ्गल हिँडेको बेस्ट हो क्या नभए त धुलो त भयङ्कर लाग्छ अनि आम सो मच एक्साइटेड है त्यो ठाउँमा जानको लागि बाहुबली झर्ना भनेको भाग्य भनेको चाहिँ यसरी जुट्छ क्या म चाहिँ अब कतिपय ठाउँमा घुम्नको लागि चाहिँ अटोमेटिकली त्यो साइज जुट्छ क्या त्यो ठाउँमा जान्छु भनेर प्लानै गरेको त हुँदैन त्यही पनि अब त्यो जाने त्यो टाइम मिल्छ क्या अनि आम सो मच लक्की है मलाई चाहिँ त्यस्तो फिल लाग्छ अनि बाटो त अचम्म रहेछ नि त मेरो ग्रुप्स एउटा मात्र लगाएको छु अनि एउटा चाहिँ किन लगाएको छुइनँ भन्दाखेरि ठ्याक्कै यसको दुइटै प्रब्लम छ कि के प्रब्लम छ भन्दाखेरि यता यो साइडमा ग्लोभ्स लगायो भने चाहिँ यो एक्सलेटर यो मैले डुप्लिकेट एक्सलेटर लगाएको थिएँ ओरिजिनल नपाएर हल्का एक्सलेटर राम्रो छ र ग्लोभ्स लगायो भने चाहिँ बढार्नलाई गाह्रो हुन्छ अनि यताको साइड चाहिँ मैले किन लगाएको छु भन्दाखेरि चाहिँ यो क्लजको यो टुप्पीको भाग छ नि त यो टुप्पीको भागबाट चाहिँ त्यो कालो मसो हातमा लाग्छ क्या मतलब त्यो कालो टाइपको यतिकै लगायो यतिकै गऱ्यो भने चाहिँ अनि मैले ग्लोभ्स वेयर गरेको छु अनि अब लङ रुटको लागि त ग्लोभ्स अलवेज एकदम नेसेसरी पनि पर्छ नि त सेफ्टी पनि हुन्छ नि त ग्लोभ्स अनि त्यो भएर ग्लोभ्स लगाएको छ तर योमा चाहिँ त्यो प्रब्लम छ कि अब एक्सलेटर तार ओरिजिनल लगाउनु पर्नेछ अनि मात्रै त्यो फेर्नेवाला छु कस्तो कुदेको हो सो जस न हामीले चाहिँ सबैले पेट्रोल लगाइसकेको अवस्था छ अब कुन बाँकी रह्यो कुनमा सबै रेडी अल डन खै मेरो हाम्रो यहाँको त्यहीँ कता जानुभयो अब चाहिँ हामी चाहिँ ननस्टप जानुपर्ने हुन्छ हामीले तेल सेल पनि लगाएर एकदम फुल प्याकअप भइसक्यौँ अब चाहिँ हामी एकदम ननस्टप जानुपर्ने हुन्छ आइ एम सो मच एक्साइटेड बाहुबली झर्ना वाओ किनकि अहिले एकदम गर्मीको टाइम छ नि त होइन गर्मीको टाइममा झर्ना त डेन्जर आज रमाइलो गरिन्छ क्या तर त्यो एरिया चाहिँ कतिको जाडो एरिया हो होइन जाडो भयो भने चाहिँ प्रब्लम हो तर जाडो छैन भने चाहिँ आज मैले कस्ट्युम पनि लगाएर आएको छु कि त्यही भएर चाहिँ होइन किनकि यो जिन्स प्यान्ट लगाएर आएको छु नि त अहिले कस्ट्युम पनि लगाएर आएको छु कि डेन्जर नहुने हो क्या ओहो ट्राफिक चेकिङ हुँदै रहेछ यहाँनिर चाहिँ तर हामीलाई चेक भएन
हामीलाई चेक भएन. हामीले अलमोस्ट यो काठमाडौँको भ्याली क्रस गरेर चाहिँ यो उकालो जाँदैछौँ होइन. यहाँ त एकदम डेन्जर उकालो रहेछ. काठमाडौँको यता साइडतिर त म आएको थिइनँ रहेछ है. कस्तो यो त एकदम त्यो गाउँवाला फिलिङ्स के होइन, कम्प्लिटली त गाउँ नै रहेछ नि त. अझै अलमोस्ट हामीले चाहिँ यो टोखादेखि हामी स्ट्रेटली माथि आएको हो. हामी स्कुटीको स्पिडमा जानुपर्ने हुन्छ किनकि अब स्कुटी त उकालोमा त्यस्तो तान्दैन नि त. अनि स्कुटीको स्पिडमा बिस्तारै जानुपर्ने हुन्छ नि त ठक्कसँग लिमिटमा. ओह्रालो बाटो भित्र बाटो एकदम एक्साइटेड के अनि यस्तो दामी आनन्द रहेछ नि यो बाटो. वा है अहिलेसम्म चाहिँ एकदम फुल अफ एक्साइटमेन्ट है. एन्ड अब चाहिँ लेट सी हेरौँ. अब सायद कम्प्लिटली न्यू बाटो हो नि त. अब न्यू भएपछि त नयाँ ठाउँ भएपछि त ओ सिट, नयाँ बाटो भएपछि त एक्साइटमेन्ट त वा यस्तो डेन्जर एक्साइटमेन्ट छ नि, कुरै नगरौँ न होइन. यस्तो आम्मा यसले त कति लिटर दिन्छ दुध. यो नुवाकोट पर्छ होला होइन, यो नुवाकोट पर्छ हो. नुवाकोट ओहो, यो नुवाकोट जिल्ला रहेछ क्या. ओहो नुवाकोट पनि पुगियो. यो एरिया चाहिँ होइन एकदम साइक्लिङ गर्नको लागि चाहिँ एकदम बेस्ट एरिया रहेछ क्या. किनकि माथिदेखि एकदम अलमोस्ट धेरै ओह्रालोको बाटो छ क्या. अनि यहाँनिर साइक्लिङ गर्दै हुनु रहेछ हाम्रो दुईजना ब्रदरहरूले चाहिँ. बाटो चाहिँ ओह्रालो यस्तो डेन्जर ओह्रालो रहेछ कि, कुदाउनु पनि बबालै मजा आउँछ र है साइक्लिङ कुद्न पनि होइन. चापा बोट भनेको चाहिँ केलाई भन्दो रहेछ. चापा भनेको रुखको नाम होला आई थिङ्क. स्कुटी पनि ओह्रालो पनि इन्टरमा कुद्दो रहेछ, मेरो गाडी पनि इन्टरमा. आम्मा कस्तो डेन्जर ठाउँ हो यो त बाबा. कस्तो दामी ठाउँ हो यो. अनि हरेस त ठाउँहरू त हरेस बाबा. यिनीहरू एक्सपर्ट भएको हुन्छ कि यस्तोमा बगलै कुदाउँछ नि, मार्नै पो खोज्छ त यिनीहरू साइडै बुझिँदैन त. सो गाइज है, हामीले यो गाडीले चाहिँ नाग्नै पर्ने हुन्छ अवस्था, नभए त अवस्था नाजुकै आयो नि त. सायद दिनु मान्दैन नि फेरि नागेको हो नि यहाँनिर. सायद दिनै मान्दैन क्या यिनीहरूले यस्तो रोडामा त. फेरि हामीले पनि आमामामामा हरेस खुवाएन त अनि धुलोले. ओहो ड्राइभर इज सो बाठो रहेछ नि त ड्राइभर. अनि यस्तो ड्राइभर चाहिँ हुनु पऱ्यो नि, यसरी धुलो खान्छ भनेर अगाडि पठाइदियो क्या हामीलाई. ड्राइभर इज गुड. यस्तो चाहिँ ड्राइभर हुनु पऱ्यो क्या. ड्राइभर्स गुड लाग्यो क्या मलाई, किनकि यस्तोमा त अब यो फेरि यिनीहरू एक्सपर्ट भएको हुन्छ नि त कुदाउने बानी. यस्तोमा कुदाउने बानी एक्सपर्ट भएको हुन्छ नि त. अनि भयङ्करीको छ क्या. भयङ्कर धुलोबाट आयो नि त नि है चिरिका. ए पिच बनाउँदो रहेछ क्या, त्यही भएर चाहिँ जाम भएको रहेछ. निर्माण कार्य भइरहेको रहेछ अनि पिच बनाउने, अनि यहाँ पर बनाउँदैछ, अनि यहाँ चाहिँ भर्खरै जाम भयो डेन्जर बारेमा यहाँनिर चाहिँ. अनि वान वे मात्रै रहेछ नि त, अनि तलदेखि माथि आउने गाडी मिक्स भएपछि त जाम भइहाल्छ नि. तादिङ रेलगाडी सुक रेलगाडी सुक भयो त. अनि खुल्जा सिम खुल्जा. पसिना हो कि पानी हो, पसिना कि पानी हो त्यो. आम्मा पसिना कि पानी हो त्यो. आम्मा पसिना त डेन्जर छ, तर यस्तोमा काम गर्न त एकदम गाह्रो हुन्छ हो. यहाँ के नमिलेको, विकास गर्नको लागि के नमिलेको भन्ने कुरा हो क्या. यो म्यानेजमेन्ट नमिलेको हो कि टाइम नमिलेको हो कि गाडी धेरै भएको हो कि वाज द्याट. अब यता तर यस्तो खनेको छ, अब यस्तोमै कुदाउने भनेर हेऱ्यौँ त नि. वेस्टेज भयो नि त यो. फेरि यो टिफरहरूको त यस्तो साइडतिर कुद्नु हुँदैन क्या, किन भन्दाखेरि ट्राफिक यो टिफरहरूले यता साइडतिर देख्दैन नि त. अनि
नट गुड क्या अस्ति मैं डिफर वाला तो वरीपरि कति यो ये साइड यड तीर ट्रा देखें अरे क्या ये टिफर वाला अभी ते भर तस्त मजा नहिन्न नहीं अरे तीन को साइड साइड को मं देखें अरे ओहो यो एरिया कस्तो आनंद ठाउँ रहेछ त्यो धेरै बेसी गर्मी पनि रहिन रहेछ कि हल्का शीतल कि बाइक में हिँडेर हो कि तर एकदम यो एकदम शीतल के हावा शीतल आइराको छ के अहिले यहाँ यो जग्गामा चाहिँ वाओ धान हो कि यो के हो यति छिटो धान यति लामो लामो भएको हो र बाबा क्या दामी ठाउँ रहेछ यार एकदम गर्मी भइरहेको छ नि त अब कहिले चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ नहुने होला भन्दै लागिरहेको छ क्या मलाई चाहिँ झरनामा बहुबली झरनामा पर्खिनु पर्छ होला नि थाहा पाउँदैन फेरि बाटो अरे त्यही त अब यहाँ त कति टाइम लाग्छ हामीलाई ओन्ली आधी सुट ओन्ली आधी कुरे भुकुरे सो गाइज अहिले चाहिँ हामी यो नुवाकोट को भुकुरे भन्ने ठाउँमा पुगेको छ अनि देखाउनु त कसरी यो चाहिँ चरेको हाम्रो दाइ चाहिँ चर्न थाल्नु भएछ अनि हाम्रो अर्को टोलीहरू चाहिँ अलिकति स्लो कुद्ने टोलीहरू चाहिँ पछाडि चाहिँ उतै खाता खाँदैछन् अब चाहिँ हामी यहाँ खाता खानुपर्ने हुन्छ सबैजना हिँडेर चाहिँ एकदम एकदम गइसक्यो एउटा एउटा कला त जानु पऱ्यो नि त अनि अब यहाँ गइसक्यो उहाँ चरिसक्नु भयो तपाईँको त जान्छ होला अब कस्तो जान्छ आएर चाहिँ एउटा कुरा के थाहा भयो भन्दाखेरि हामी जाने चाहिँ मैले अघिदेखि के भन्दै थिएँ भन्दाखेरि चाहिँ बाहुबली झर्ना बाहुबली झर्ना भन्दै थियो तर त्यो ठाउँमा चाहिँ होइन रहेछ हामी मैलुङ झर्ना चाहिँ हामी जाँदै गरेको रहेछ अघि इन्टरमा मैले त्यो भनेको थिएँ यहाँ आएर थाहा भयो यहाँदेखि हामीले पुनः गयो अलमोस्ट कति घन्टा लाग्छ भन्दाखेरि चाहिँ कति घन्टा एक घन्टा है डेढ घन्टा म्याक्सिमम् दुई घन्टामा पुगिन्छ यो घरमा चाहिँ मान्छे बस्छ कि बस्दैन होला भन्ने कुरा हो क्या बस्नु रहेछ त म कस्तो भएर म जस्तो भुइँचालोले यस्तो गरेको होला आई थिङ्क झन् निन्द्रा झन् म त निन्द्रा लाग्यो क्या त्यही भएर अलिक कुदेको निन्द्रा लागेर हरेस खाइयो नजाने तिरिका होइन अब स्पिड मात्रै निन्द्रा लाग्यो नि त अनि अब बाटो त दामी आयो त अनि यस्तो बाटो चाहिँ हुनुपर्ने हो नि त वाओ भेट तलको बाटोले हरेस खुवाएन त अनि सुगाए छ त फाइनली डेन्जर दामी बाटोमा आयो क्या ओहो यो त उता कस्तो बाटो रहेछ हेर दामी अमेजिङ यत्तिको बाटो चाहिँ हुनु पऱ्यो नि त अनि पो कुदाउनु नि मजा आउँछ डेन्जर पारामा वा सो यहाँदेखि चाहिँ अलमोस्ट अब बाटो राम्रै होला आई थिङ्क है मलाई त्यस्तो लाग्यो किनकि अब यो बाटो यहाँदेखि स्टार्टिङ भएको छ भने त अलमोस्ट यहाँको बाटोहरू सबै राम्रै हुन्छ नि त गुन्द्रे खोला पुल अरे यस्तो बाटोमा चाहिँ कुद्नु पऱ्यो अन्त यो बाटो उता हामी जाने पाँचो जाँदाखेरि चाहिँ उता गाईघाट हुँदै जाँदाखेरि यो बाटो एउटा त्यस्तो छ क्या अनि यहाँ पनि त बाटो राम्रो रहेछ आई थिङ्क यो बाटो यहाँ हालेको त्यही राम्रै होला है म त निन्द्रा लाग्यो नि त साह्रै अनि त्यही त अनि साह्रै स्लो भयो गएर त अब धुलो आयो गाडी आएको है त सुल्टी अलिक थोरै भेट्यो नि त हामीलाई अरू जनतालाई भेटेको भेटेको जनताहरूलाई भेटेको पछाडि तानियाङ मैले ल्याएको बाटो कस्तो लाग्यो अनि मैले ल्याएको बाटो होइन अनि अनि यहाँ त जनताले धुलोले भेटेछ गयो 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 ढिलो टोलीहरूको कस्तो होला अनि पानी हिँड्नु पर्ने पानीको बाटो नि हरेस खायो त सो गाइज यता चाहिँ एकदम अर्ग्यानिक गाउँतिर आइपुग्यो क्या अब हामी सेट बाटो चाहिँ अब आमा म ढुङ्गा खाडी त डेन्जर छ त
यो जग्गातिर चाहिँ हाइड्रो पावरहरू एकदम म्याक्सिमम धेरै. यहाँ रहेछ यहाँको टनेल. ओहो यहाँ रहेछ टनेल. म हाइड्रो पावरमा त यहाँ त नि कस्तो बढी हाइड्रो पावरहरू रहेछ हेर. सधैँ हाइड्रो पावरले गर्दा होला यहाँ माथि बाटो राम्रो बनिएको. आम्मा बाटो पनि हरे जस्तै लाग्दो रहेछ नि त. अनि उठाउनु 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 उठाउनु. कहाँ तल गएको थियो? त्यता होइन नि त बाटो. अनि एकछिन त त्यहाँ गरौँ त. चिन्दैछु नि त म अस्ति गाडी निकाल्छु ल. भेडा गाडी त तर दिलतिर फर्किँदैछ त निकाल. अनि यो डिलले फ्याले कि क्या हो? डिलले यस्तो गरेर यस्तो छिरियो होला. मैले गरिदिन्छु. कस्तो गाडी तल उडेर खाने यहाँ चाहिँ भेनको गाडी चाहिँ तल्लोपट्टि तल्लोपट्टि फर्केर उड्यो क्या. कसरी अनि कसरी बाटो नदेखेर तलतिर जाँदै गर्नु? बाटो त तलतिर होइन नि त दाइ. अनि यता त छिट जाँदै हुन्छ त. अनि अब त हामी पुग्नु आँट्यौँ होला होइन? अब कति मिनट? अब पाँच दस मिनट हरेसका हेर्न त. अनि हरेसका ठाउँ त. अनि गाइस यो छ यो यो खोला चाहिँ त्रिशुली खोला रहेछ है. त्रिशुली खोलाको सिर रहेछ क्या यो चाहिँ. अनि तर आज गएर स्विमिङ खेल्ने भनेको कम्तै फोहोर मात्रै आउँदो छैन. आम्मामा के माथि हरेस. ओहो यो गाडीले चाहिँ हामीले नाङ्नुपर्ने हुन्छ क्या. नभए धुलोले मार्ने मार्छ क्या हामीलाई. गाइस यो गाडीले चाहिँ हामीले नाङ्नुपर्ने हुन्छ होइन. नभए त धुलोले मार्छ. नाङ्ने स्थिति नै रहेन रहेछ बाटो. वान वे बाटो जस्तो लाग्यो मात्रै पनि पुरा. वान वे बाटो हो कि क्या हो? ओहो गाइज वान वेबाट हामीले ढुङ्गाहरू हेरौँ त. हाम्रो आमामामा के हो माथि यो? यहीँ उकि क्या झर्ना त? होइन झर्ना यहीँ हो. हामी झर्ना यहीँ हो हरेस. होइन होला यो के हो यो? अनि के हो यो? होइन होला यो त हामी पुगेको सुन्न होला हो. लुक एट द भ्यू गाइस. सो दिस इज द वान अफ द मोस्ट ब्युटिफुल वाटरफल इन नेपाल. This is called Maimung Waterfall. This is so beautiful. Tapi hena sakuncha jharna ko view kasto dami cha. Wow! Wow, hena na jharna kasto dami. Ares. Ares ka yo dani.